समाचार अनि मनोरञ्जनको संवाहक नजिकको साथी, नयाँ जानकारी ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईँकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषय प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि अन्तसम्म हेरेर साथ दिनुहोला। सधैँ यस्तै जल्दा बल्दा घटनाक्रम, तपाईँ हाम्रै चासो अनि सरोकारका विषय लिएर हामी प्रत्येक दिन यस्तै आउने गर्दछौँ। तसर्थ हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टी दबाउन नबिर्सिनुहोला भन्दै लागौँ आजको मुख्य विषयवस्तु थाहा पाउनुतर्फ। आइसिसी T20 विश्वकप छनौट, मलेसिया विरुद्ध नेपालको शानदार जित। आइसिसी T20 विश्वकप अन्तर्गत एसिया उपक्षेत्रीय छनौटको नेपालले लगातार दोस्रो जित हात पारेको छ। शनिबार भएको खेलमा नेपालले मलेसियालाई 8 विकेटले पराजित गरेको हो। यसअघि पनि नेपालले मलेसियालाई 8 विकेटले नै पराजित गरेको थियो। मलेसियाको बाइमास ओभल मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मलेसिया 19.3 बलमा 100 रन बनाएर अल आउट भएको थियो। मलेसिया विरुद्ध सन्दीप लामिछानेले 5 विकेट लिएका थिए। जारी प्रतियोगितामा उनको कुल 9 विकेट पुगेको छ। म्यानमार विरुद्ध पनि उनले 4 विकेट लिएका थिए। मलेसिया विरुद्धको खेलमा सोमपाल कामीले 3 तथा कप्तान पारस खड्काले पनि 1 विकेट लिएका थिए। मलेसियाको 2 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके। 101 रनको जवाबी लक्ष्य नेपालले 12.4 ओभरमा 2 विकेट गुमाएर पुरा गरेको छ। नेपालको जितमा कप्तान पारस खड्काले अर्धशतकीय पारी खेले। 4 रन हुँदा अनिल सालाई गुमाएको नेपालले त्यसपछि क्रिजमा आएका पारसले उत्कृष्ट ब्याटिङ गरेका थिए। नेपालको 32 रन हुँदा विनोद भण्डारीलाई गुमाएको नेपालका लागि कप्तान पारस खड्का र उपकप्तान ज्ञानेन्द्र मल्लले 61 रनको साझेदारी गरेका थिए, जसमा खड्का 52 तथा ज्ञानेन्द्र 27 रनमा नट आउट रहे। त आदरणीय दर्शकवृन्द, यो खबर सुनिसकेपछि तपाईँको प्रतिक्रिया के रहन्छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यस्तै हामी प्रत्येक दिन तपाईँको लागि विविध सामग्री लिएर आउने गर्दछौँ र हामीले ल्याउने सामग्रीहरूमा केही कमी कमजोरी र केही त्रुटिहरू देख्नुहुन्छ भने ती कमी कमजोरी र ती त्रुटिहरूलाई पनि औँलाइदिन तपाईँले हार्दिक अनुरोध गर्न चाहन्छु र त्यो कमेन्ट बक्समा लेखिदिनुहोला पनि भन्न चाहन्छु। त्यसको साथसाथै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाइदिनुहोला र यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट अनि सेयर पनि गरिदिनुहोला भन्दै आजको यो व्यवसायबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार। यस्तै फरक रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।